काठमाडौँबाट पोखरा पुग्न कति समय लाग्ला अनि काठमाडौँबाट महेन्द्रनगर कति घण्टामा पुगिएला? सार्वजनिक यातायातमा यात्रा गर्दा त यसै भन्न सकिन्न। झन् बाटोमा ट्राफिक जाम, कुनै दुर्घटना वा अन्य समस्या भएपछि त यात्रा नै पट्टार लाग्दो भइदिन्छ। माइक्रो रेल प्रविधि अर्थात् पडवे सञ्चालनमा आयो भने काठमाडौँबाट पोखरा 1 घण्टा र महेन्द्रनगर लगभग 5 घण्टामै पुग्न सकिनेछ, त्यो पनि निकै सस्तो मूल्यमा। आखिर के हो त यो पडवे प्रविधि? यो प्रविधि तार प्रणालीमा आधारित माइक्रो रेल प्रविधि हो, जसको नाम पडवे हो। यो अत्यन्तै आधुनिक प्रविधि रेल मार्गको विकसित यातायात प्रविधि हो। तारको सहायतामा यसमा पडहरू गुड्छन्। झट्ट हेर्दा केवलकार जस्तो देखिए पनि कम लागत र गति तीव्र हुने भएकाले पडवेलाई सार्वजनिक यातायातका रूपमा प्रयोग गर्न सकिन्छ। पडवे प्रविधियुक्त यातायात प्रणालीको विकास बेलारुसका वैज्ञानिक एनाटोली युनिस्कीले गरेका हुन्। पडवे पूर्णतया विद्युतबाट सञ्चालन हुन्छ। पड गुड्दै जाँदा बिजुली गएमा 120 किलोमिटरसम्म यसमा सञ्चित बिजुलीले नै यसलाई गन्तव्यसम्म पुर्याउँछ। के छन् त पडवे यातायातका फाइदाहरू? पडवे निर्माण गर्दा वातावरण विनाश अत्यन्त कम हुन्छ। मेट्रो र मोनोरेल भन्दा लागत मूल्य, निर्माण अवधि र मुआब्जा समस्याको झन्झट झेल्नै पर्दैन। यो प्रविधिको विशेषता भनेको जस्तोसुकै उकालो, ओह्रालो र भिरालो ठाउँमा पनि निर्माण र सञ्चालन गर्न सकिन्छ। यस प्रविधिका लागि छुट्टै जग्गा नचाहिने भएकाले मुआब्जाको समस्या नै हुँदैन। यो निकै कम समयमै निर्माण गर्न सकिन्छ र लागत रकम पनि बचत हुन्छ। कति लाग्छ त खर्च? युरोपियन मापदण्ड अनुसार निर्माण हुँदा औसतमा प्रति किलोमिटर $30 लाख पर्छ। काठमाडौँ पडवे कम्पनीले 2 देखि 42 जनासम्म अट्ने किसिमको पड निर्माण गरेको छ। नेपालको सार्वजनिक यातायातका क्षेत्रमा प्रशस्त चुनौती र असुविधाहरू छन्। नेपालभर सर्वसुलभ सार्वजनिक यातायातको सेवा पुर्याउने उद्देश्यका साथ सन् 2019 मा काठमाडौँ पडवे कम्पनी प्रणालीको स्थापना भएको हो। यस कम्पनीले करिब 40 वर्षको अनुसन्धान पश्चात प्रमाणित भई सार्वजनिक यातायातको रूपमा स्थापित हुन लागेको उच्चतम प्रविधि पडवे नेपालमा अध्ययन तथा निर्माणका लागि विभिन्न प्रयास सुरु गरेको थियो। पडवे के हो? नेपालमा यसको के महत्त्व छ? नेपालमा कहाँ सञ्चालन हुँदैछ? यसबारेमा काठमाडौँ पडवे कम्पनी प्रणालीका उपाध्यक्ष तथा सहसंस्थापक निल भट्टराईसँग यो भिडियोमा हामीले कुराकानी गर्नेछौँ। उनले संसारका 20 वटा देश घुमेर त्यहाँको यातायात प्रणालीबारे गहिरो अध्ययन अनुसन्धान गरेका छन्। माइक्रो रेल प्रविधि पडवेले नेपालको यातायात क्षेत्र र आर्थिक क्षेत्रमा क्रान्ति गर्नेछ भन्नेमा भट्टराई पूर्ण विश्वस्त छन्। प्रस्तुत छ भट्टराईसँग गरिएको भिडियो कुराकानी। तपाईलाई रातोपाटी टिभीको स्टुडियोमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद हजुरले यो अवसर प्रदान गरिदिनु भएकोमा। पडवे यातायात नेपालका लागि चाहिँ नयाँ खालको प्रविधि हो। संसारका अरू देशहरूमा प्रचलनमा आए पनि नेपालमा पडवे यातायात अत्यन्तै नयाँ शब्द छ। यो नयाँ खालको टेक्नोलोजी छ। आम नेपालीलाई बुझाउनु पर्दा कसरी बुझाउनुहुन्छ पडवे के हो र कस्तो खालको यो प्रविधि हो? यो एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने सबैले चाहिँ यो पडवे भन्ने बित्तिकै के हो त, यो कस्तो किसिमको यातायात भनेर चाहिँ जिज्ञासा भइरहेको छ। हामीले यसलाई चाहिँ सामान्य हिसाबले अन्य यातायातसँग तुलना गर्दा यो यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो। यो चाहिँ पड चाहिँ यसलाई किन भनियो भने हजुर हामी चाहिँ अहिले पड जेनेरेसनमा छौँ। जस्तो अहिले चाहिँ हामीले चाहिँ जस्तो इयरपड भन्छौँ, पडकास्ट भन्छौँ। त्यो के हो भने कम्प्याक्ट र आइपड भन्छौँ। त्यो कुनै पनि चिजको चाहिँ कम्प्याक्ट र कम्पोजिट भर्जनलाई चाहिँ पड भनिन्छ। यो रेलको चाहिँ कम्प्याक्ट र कम्पोजिट भर्जन हो। यो चाहिँ पडवे हो होइन। यसको चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स, यो एआई कृत्रिम बौद्धिकताको विकास भएसँगै यो चाहिँ एआईले चल्ने यातायात, एआई कन्ट्रोल, यो सेल्फ अटोमेटेड कम्प्युटर कन्ट्रोल कार पनि भन्छ यसलाई होइन। यो चाहिँ अब धेरैवटा देशमा चाहिँ यो सञ्चालनमा छन् होइन। अब आफ्नो हिसाबले जस्तो लन्डनको हिथ्रो एयरपोर्टमा यो सञ्चालनमा छ होइन।
मेक्सिकोमा छ मोडुट्राम भनेर होइन, अब धेरैवटा देशको जर्मनीको एयरपोर्टमा पनि छ। तर एउटा के हो भने यो प्रविधि चाहिँ जस्तो प्रमाणित गरेर चाहिँ सार्वजनिक यातायातको रूपमा लिएर आउने चाहिँ हाम्रो यो युनिस्की स्ट्रिङ टेक्नोलोजी जुन बेलारुसको प्रविधि हो, यसले चाहिँ 40 वर्ष अध्ययन र अनुसन्धान गरेर चाहिँ यो चाहिँ संसारभरि चाहिँ यो चाहिँ नयाँ किसिमको यातायात, यो नेपालमा मात्रै होइन यो विश्वकै लागि चाहिँ नौलो यातायात हो अहिले चाहिँ यो, किनभने 2020मा चाहिँ सेफ्टी सर्टिफाइड प्रमाणित भएर चाहिँ यो चाहिँ अहिले चाहिँ प्रचलनमा आएको यातायात प्रणाली हो यो चाहिँ। तपाईँको जुन यो कम्पनी छ काठमाडौँ पर्टवे कम्पनी प्राली, हजुर, यो कम्पनीको बारेमा पनि अलिकति भनिदिनुहोस्। यो काठमाडौँ पर्टवे चाहिँ जस्तो हामीले 2019मा चाहिँ यो दर्ता गऱ्यौँ, एउटा यातायातको चाहिँ समाधान। जस्तो हामी जस्तो गरिब देश जसले चाहिँ आजसम्म रेल विकास गर्न सकेनन्, कुनै दिगो स्थिर भरपर्दो सबैको पहुँचोकै सार्वजनिक यातायात विकास गर्न सकेनन्, यस्तो देशको लागि चाहिँ हुने उपयुक्त प्रविधि चाहिँ संसारमा त केही त होला नि भनेर चाहिँ मैले यो विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्न थालेँ। यो विषयमा चाहिँ अध्ययन कति वर्ष अध्ययन अनुसन्धान? यो चाहिँ हामीले यस्तो भयो, यो 2019मा हामीले चाहिँ कम्पनी दर्ता गऱ्यौँ। यसमा चाहिँ एकजना क्यानाडाको नागरिक जान पिटर वाल उहाँले चाहिँ आउनुभयो होइन, उहाँले चाहिँ यो विषयमा चाहिँ संसारमा यस्ता किसिमका चाहिँ प्रविधि छ भनेर मलाई जानकारी दिनुभयो। त्यसपछि चाहिँ मैले सुरुवात गरेको चाहिँ 2020देखि चाहिँ मैले यो सुरुवात गरेको हो होइन। अनि यो पिआरटी भन्छ पर्सनल ऱ्यापिड ट्रान्जिट, यो यातायात चाहिँ हामीले अमेरिकन एउटा प्रविधि लिएर आएर चाहिँ नेपालमा सुरु गर्ने भनेर चाहिँ त्यो कम्पनीसँग पनि सुरु गऱ्यौँ सुरुमा। त्यति बेला चाहिँ के भयो भने त्यो कम्पनीको चाहिँ त्यो प्रविधि चाहिँ प्रमाणित रहेनछ कि, योजना कन्सेप्टमा मात्रै रहेछ होइन। अब हाम्रो देश त यो कसैको ल्याब बनाउनको लागि बनाउने प्रयोग गर्ने होइन नि त, प्रमाणित प्रविधि चाहियो नि त हामीलाई। त्यो भएपछि हामीले चाहिँ प्रमाणित प्रविधि चाहिँ संसारमा अरू के छ त भनेर बुझ्दै जाँदाखेरि चाहिँ 2020मा चाहिँ यो भर्खरै प्रमाणित भएको चाहिँ प्रविधि फेला पर्यो। त्यसपछि चाहिँ हामीले यो प्रविधिलाई लिएर आउन चाहिँ धेरै दुःख मेहनत, यो बेलारुससम्म चाहिँ म धाएँ होइन, दुबईमा पनि गएँ, धेरैचोटि कुरा गरेपछि यो प्रविधि कम्पनीले चाहिँ ल ठिकै छ तपाईँहरू चाहिँ सुरु गर्नुहोस् भनेर चाहिँ अनि हामीले चाहिँ यसलाई ल्याउन सफल भयौँ। पर्टवे यातायात चाहिँ अन्य अब यातायातका जुन माध्यमहरू छन् होइन, रेलभन्दा के फरक छ, केबल कारभन्दा के फरक छ, के छ त यसको विशेषता? यस्तो छ, अहिले संसारमा विकसित भएका धेरैवटा यातायात प्रणाली छ। जस्तो केबल कार भयो, ट्राम भयो, रेल भयो, एलआरटी भयो, म्याग्लेभ भयो होइन, अन्डरग्राउन्ड टनेल भयो, यी सबै यातायातसँग तुलना गर्दाखेरि चाहिँ अत्यन्त सस्तो छ होइन। निर्माण अवधि पनि छोटो छ, निर्माण लागत पनि कम छ होइन, ऊर्जा खपत पनि कम छ। जस्तो यसले लिने ठाउँ स्पेस पनि कम छ। जस्तो यसलाई चाहिँ मुआवजा विवाद रहित सहरी क्षेत्रमा चाहिँ जस्तो भइरहेकै बाटोको माथि वा खोलाको माथि वा सडक पेटीको माथि लगेर चाहिँ यसलाई हामीले चाहिँ सहजै निर्माण गरेर चाहिँ सञ्चालन गर्न सक्छौँ होइन। हाम्रो जस्तो साँगुरो गल्ली भएको ठाउँमा जहाँ चाहिँ जग्गा प्राप्तिको लागि चाहिँ ठुलो समस्या छ नेपालमा होइन, त्यस्तो समस्या चाहिँ समाधान गर्ने किसिमले योभन्दा पहिले विकसित भएका प्रविधिमा चाहिँ के समस्या थिए त, ती सबै समस्यालाई चाहिँ समाधान गरेर चाहिँ यो 40 वर्ष अध्ययन र अनुसन्धान गरेर बेलारुसको वैज्ञानिकले चाहिँ प्रमाणित गरेको प्रविधि हो होइन। अब यसमा जस्तो मास ट्रान्सपोर्टेसनकै क्षमताको चाहिँ यसको चाहिँ यात्रुलाई चाहिँ यात्रा गराउन सक्ने क्षमता छ। जस्तो 1 घन्टामा चाहिँ यसले चाहिँ लगभग 50,000 पेसेन्जर चाहिँ यसले ह्यान्डल गर्न सक्छ। 1 घन्टामा 50,000 यात्रुलाई चाहिँ हो सेवा दिन सक्छ। अनि यो लागतको हिसाबले चाहिँ के छ भने 1 घन्टामा चाहिँ कति किलोमिटरको दूरी पार गर्छ त यसले? यसको छ 1 किलोमिटर, जस्तो 1 घन्टामा 150 किलोमिटर पर आवरको गतिले कुद्ने यसको अधिकतम गति हो होइन। यो कृत्रिम बौद्धिकताले चल्ने भावनाले यसको एभरेज स्पिड सहरी क्षेत्रमा 80 किलोमिटर पर आवरको हुन्छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ एउटा सहरबाट अर्को सहर जोड्नको लागि चाहिँ यसलाई चाहिँ हामीले बनाउन पनि सक्छौँ। जस्तो यसलाई चाहिँ जस्तो यहाँबाट चाहिँ अब हामीले कुनै अर्को सहरमा जोड्नको लागि लामो दूरीमा पनि बनाउन सकिन्छ र सहरी क्षेत्रमा चाहिँ छोटो छोटो दूरीमा पनि बनाउन सकिन्छ। अब यसको लामो दूरीमा बनाउँदा अलिक गति तीव्र हुन्छ होइन। सहरी क्षेत्रमा चाहिँ 80 किलोमिटर भने त्यो पनि तीव्र नै गति हो, मेट्रो रेलको बराबरकै स्पिड हो त्यो भनेको। एउटा पर्टवेमा चाहिँ कति एकैपटकमा चाहिँ कति यात्रुहरूले यात्रा गर्न सक्छन्? यसमा सिट क्षमता कति हुन्छ? एउटा पर्टवेमा चाहिँ यस्तो यो ठाउँ र आवश्यकता अनुसार फरक हुन्छ। जस्तो हाम्रो पेसेन्जर डिमान्ड चाहिँ पिक आवरमा चाहिँ धेरै भयो भनेदेखि चाहिँ हामीले 42 जनाको चाहिँ सिटरको हुन्छ। जस्तो राति अब अफ आवरमा दिउँसो चलाउनु पर्यो भने 14 जना 28 जना हो, अधिकतम क्षमता चाहिँ 42 जनासम्म गर्न सक्यो। अब त्यही ट्र्याकमा कसैले चाहिँ म प्राइभेट ट्याक्सी जस्तो चढ्छु, म चाहिँ सार्वजनिक यातायात चढ्दिनँ भन्नुहुन्छ भने पनि उहाँहरूको लागि पनि छुट्टै एउटा 6 जना चढ्ने चाहिँ एउटा लग्जरियस स्पट पनि त्यही ट्र्याकमा गुड्न सक्छ। यो चाहिँ ठाउँ र आवश्यकता अनुसारको हामीले चाहिँ त्यसलाई चाहिँ सञ्चालनमा ल्याउन सक्छौँ। अब सहरी क्षेत्रमा चाहिँ जनघनत्व बाक्लो हुन्छ, मानिसहरूको चाहिँ
भनौँ जनघनत्व बढी नै छ होइन, भिडभाड पनि बढी नै हुन्छ। एउटा पढोइमा 42 जना मात्र अटाउनुहुन्छ भने अब त्यो धेरै मान्छेलाई चाहिँ कसरी सेवा दिन सक्ला, कतिको प्रभावकारी होला यो सेवा? एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ मलाई धेरैजना मान्छेले चाहिँ यति सानो भाँडा छ यसले चाहिँ कसरी चाहिँ धेरै मान्छेलाई गर्न सक्छ। हामीले यसलाई बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआईले चल्ने हो। यसले चाहिँ पेसेन्जरको डिमान्ड कति छ त्यसको आधारमा चाहिँ यो पडहरू चाहिँ स्टेसनमा चाहिँ निस्किन्छ। जस्तो पेसेन्जरको डिमान्ड कम भयो भने अटोमेटिक त्यो चाहिँ आफ्नो पार्किङ यार्डमा गएर बस्छ होइन। अब यसको क्षमताको हिसाबले मेट्रो रेलको बराबरै छ। मेट्रो रेलले पनि 1 घन्टामा 50,000 पेसेन्जर पर आवर ह्यान्डल गर्छ, यसले पनि 50,000 ह्यान्डल गर्छ। फरक यति हो कि एउटा मेट्रो रेलले 2000 पेसेन्जर बोकेर हिँड्छ भने हाम्रो चाहिँ 40 जनाको एभरेजले चाहिँ 50 वटा पडले चाहिँ 2000 बोक्छ। कम्प्युटर सिमुलेसनमा एक अर्कासँग चाहिँ 50 मिटर नजिक नगइकन चाहिँ उनीहरूले चाहिँ डिस्टेन्स मेन्टेन गरेर चाहिँ सेवा दिइरहेको हुन्छ होइन। अब यसमा चाहिँ एआईले चल्ने भएको हुनाले यसको चाहिँ ठ्याक्कै राइट टाइममै चाहिँ सबै चिज हुने भएको हुनाले यसमा चाहिँ क्षमता चाहिँ मेट्रो रेलकै बराबरको छ। हेर्दाखेरि झट्ट सुन्दा चाहिँ सानो देखिए पनि क्षमताको हिसाबले चाहिँ जस्तो स्टेसनमा एउटा मेट्रो रेल आयो भने 3 देखि चाहिँ 5 मिनट रोकिन्छ भनेदेखि चाहिँ यो 15 सेकेन्डदेखि चाहिँ 30 सेकेन्डसम्म, किनभने हाम्रो 40 जना बोर्डिङ गर्न त धेरै बेर रोक्नु परेन नि त। 2000 मान्छे झर्न चढ्न पो धेरै बेर गर्नु पर्यो। हो प्रिन्सिपलले चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ एउटा हिसाब गरेर चाहिँ यो प्रमाणित गरेको प्रविधि हो। 50,000 क्षमतासम्म चाहिँ यसले ह्यान्डल गर्न सक्छ। तर यसको मेट्रो रेलको लागतको चाहिँ 4% लागतमा बन्छ। सस्तो 4%। मेट्रो रेल बनाउने लागत जति बन्छ त्यसको 4% लागतमा बन्छ। र समयको हिसाबले हेर्ने हो भने आज हामीले मेट्रो रेल अहिले विकास गर्छौँ भनेर चाहिँ आजकै मितिबाट हामीले सुरु गऱ्यौँ भने काठमाडौँमा हामीले 100 किलोमिटर बनाउनको लागि कमसेकम पनि 30 वर्ष यता बनाउन सक्दैनौँ। 30 वर्ष एकदम तीव्र गतिमा गयौँ भने 30 वर्ष यता बनाउन सक्दैन, किनभने अन्डरग्राउन्ड टनल बनाएर जानुपर्ने हुन्छ। काठमाडौँमा जग्गा प्राप्तिको समस्या छ होइन यो कुरा। अब त्यो हुँदा 30 वर्ष भनेपछि 30 वर्षमा चाहिँ हामीले चाहिँ मेट्रो रेल बनाउने भन्दा त्यही क्षमताको चाहिँ यातायात प्रणाली होइन भइरहेको चाहिँ बाटोको माथि 4% लागतमा बन्छ भने अब हामीले चाहिँ स्मार्ट तरिकाले चाहिँ सोचेर यसलाई चाहिँ वैकल्पिक सार्वजनिक यातायातको रूपमा चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। अब यो नेपालमा चाहिँ कहिले सुरु होला यो प्रविधि? पडोइमा हामी कहिले चाहिँ बस्न पाउँछौँ, यात्रा गर्न पाउँछौँ? यो पडवेमा अब हामीले नेपालमा चाहिँ जस्तो जति सक्दो चाँडो हामीले गर्ने भनेर लाग्दै पनि अब 4 वर्ष 4.5 वर्ष समय चाहिँ हाम्रो गइरहेको छ होइन। अब यो सार्वजनिक यातायात विकास गर्न चाहिँ हामीले एउटा लोकतान्त्रिक देशमा चाहिँ यस्तो किसिमको योजना गर्नको लागि चाहिँ एउटा के छ भने हजुरलाई म एउटा बुझाइन्छु। जस्तो योजना आइडिया अहिले हजुरले बाटोमा गएर सोध्नुभयो जो कोहीलाई भने कसैले पनि देश बनाउने आइडिया हजुरलाई दिन सक्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि योजना चाहिँ कार्यान्वयनमा आउनको लागि त्यो चाहिँ राजनीतिक रूपमा स्वीकार्य हुनुपर्छ, सामाजिक रूपमा चाहिँ त्यो चिज चाहिँ जोडिएको हुनुपर्छ होइन, सामाजिक रूपमा चाहिँ उपयोगी हुनुपर्छ, प्राविधिक हिसाबले चाहिँ सम्भव हुनुपर्छ, आर्थिक हिसाबले चाहिँ त्यो चिज चाहिँ योग्य हुनुपर्छ होइन, प्रशासनिक हिसाबले चाहिँ सहयोग हुनुपर्छ, न्यायिक हिसाबले लायक हुनुपर्छ, भावनात्मक हिसाबले जोडिएको हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पर्यावरणीय हिसाबले चाहिँ यसलाई चाहिँ उपयोगी हुनुपर्छ, पर्यावरणीय हिसाबले चाहिँ दिगो हुनुपर्छ होइन। भनिसकेपछि यी यति कुरा यति प्यारामिटरहरू चाहिँ हामीले पुरा गर्नको लागि नै 4 वर्ष चाहिँ लाग्यो होइन। अब यसमा चाहिँ जस्तो अब राजनीति हिसाबले पनि अब यो चिज चाहिँ चाहिन्छ भन्ने चाहिँ एक किसिमको भइसकेको छ होइन। अब यसलाई चाहिँ नीति नियम कानुन बनाएर चाहिँ हामी आफैले नै यसलाई चाहिँ जस्तो पढ्वे भनेर चाहिँ गत मङ्सिरमा चाहिँ मङ्सिर 7 गते चाहिँ राजपत्रमा यसलाई चाहिँ प्रकाशन भइसकेको हुनाले जस्तो सरकारी एउटा प्रक्रियामा गएको छ होइन। सरकारले जति सक्दो चाँडो चाहिँ हामीलाई चाहिँ यसको स्पष्ट नीति र कार्यविधि बनाएर दिनुहुन्छ, त्यसपछि चाहिँ हामी तत्कालै तुरुन्तै हामी चाहिँ यो सुरु गर्ने चाहिँ एउटा प्रक्रियामा छौँ। अब नेपालका लागि चाहिँ यो लागू भयो भने अत्यन्तै राम्रो एउटा चाहिँ उपहार हुनेछ होइन। यो मलाई पनि बडो इन्ट्रेस्टिङ लाग्यो यसको चाहिँ सेवा सुविधाहरू हेर्दाखेरि चाहिँ। तपाईँले नेपालमा चाहिँ यो प्रविधि सुहाउँछ भनेर कहाँबाट यो कन्सेप्ट ल्याउनु भयो? यसका पछाडिका कथाहरू पनि सुनाउनु अलिकति। यस्तो छ, नेपालमा चाहिँ धेरैचोटि चाहिँ हामीले मेट्रो रेल मोनोरेलका रेलका कहानी कथाहरू सुन्यौँ, पानी जहाजको पनि सुन्यौँ होइन वर्षौँदेखि। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अघि मैले भने नि जस्तो त्यो चिजलाई चाहिँ जस्तो हाम्रो चाहिँ समाज, हाम्रो परिवेश, हाम्रो आर्थिक हिसाबले चाहिँ यसलाई चाहिँ कतिको उपयोगी हुन्छ भन्ने जस्तो नेपालको भूगोल सुहाउँदो किसिमको चाहिँ प्रविधि नभएको कारणले चाहिँ नेपाल विकास नभएको हो कि। संसारमा प्रविधि नै विकास नभएर चाहिँ नेपाल विकास नभएको होइन होइन। हामीभन्दा चाहिँ जस्तो अरू विकसित राष्ट्रहरूकोसँग हेर्ने हो भने
उनीहरूले चाहिँ 200 वर्ष अगाडि चाहिँ रेलको सञ्जाल विस्तार गरेको इतिहास छ हैन। अब हामीले आज चाहिँ 21औं शताब्दीमा आउँदा पनि हामीले चाहिँ एउटा दिगो स्थिर भरपर्दो सबैको पहुँचोके सार्वजनिक यातायात दिन नसक्नु दुःखको कुरा हो। हाम्रो सडक दुर्घटना पनि त्यस्तै किसिमको चाहिँ छ हैन। अब यसको लागि हाम्रो भूगोल सुहाउँदो किसिमको यातायात के समस्या थिए त पहिले, जस्तो लगानीको समस्या थियो, मुआवजाको समस्या थियो, निर्माणमा चाहिँ जस्तो बनाउनको लागि जुन समय लाग्ने थियो भनेपछि यो सबै चिज समस्या चाहिँ नभएको प्रविधि चाहिँ कस्तो हुनसक्छ त भनेर यो विषयमा चाहिँ हामीले एउटा अध्ययन पनि गऱ्यौँ। 3-4 जना हाम्रो चाहिँ यो टिममा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर गरेपछि चाहिँ यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ जग्गा प्राप्तिकै समस्या देखियो र यो प्रविधिमा चाहिँ मुआवजाको विवाद नहुने भएपछि चाहिँ यो सबभन्दा उपयोगी हुन्छ भनेर चाहिँ हामीले यो प्रविधिलाई नै चुनेको हौँ। खास चाहिँ पहिलेको यातायात प्रणालीमा चाहिँ के समस्या थिए ती समस्याहरू चाहिँ नभइसकेपछि चाहिँ अनि यसलाई हामीले सुरु गऱ्यौँ। अब काठमाडौँमा चाहिँ कहिलेबाट सुरु होला तपाईँको विचारमा चाहिँ हामी पडोयमा कहिले यात्रा गर्न पाउनेछौँ, लगभग केही अनुमान छ? अब यसमा यसपालि चाहिँ अब सरकारले चाहिँ अब आउने वर्ष यो आर्थिक वर्षमा चाहिँ यसलाई चाहिँ सम्बोधन गरेर कुनै एक ठाउँमा चाहिँ जस्तो पाइलट प्रोजेक्टकै रूपमा हामीलाई बरु 1 किलोमिटर किन नहोस् हैन एउटा बनाउनको लागि चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ अनुमति दिएर चाहिँ त्यसलाई चाहिँ एउटा सुरुवात गर्ने वातावरण भयो भने हामीले चाहिँ 1 देखि 1.5 वर्षभित्रमा चाहिँ हामीले चाहिँ तत्कालै हामीले चाहिँ देखाउन सक्छौँ। 1 देखि 1.5 वर्षमा, किनभने सप्लाई चेन स्मुथ भयो भने यो चाहिँ तार प्रणालीमा आधारित यातायात प्रणाली भएको हुनाले यसलाई विकास गर्न चाहिँ अत्यन्त सजिलो छ। जस्तो पोल गाड्ने तार तान्ने हो। अहिले चाहिँ हामीले प्रसारण लाइन जसरी विस्तार गरेको छौँ त्यही प्रिन्सिपलमा नै रहेर यसलाई चाहिँ हामीले विस्तार गर्न सकिने किसिमको यातायात हो भने धेरै समय लाग्दैन। धेरै समय लाग्दैन। अब सहरमा त छिटै सुरु हुनेवाला छ, त्यसो भए 1-1.5 वर्षमै सुरु हुने भन्नुभयो। विकट गाउँहरू कसरी फाइदा लिन सक्छन् पडवे यातायातबाट? यस्तो छ, हामीले चाहिँ यो पडवेको चाहिँ यो यातायातको चाहिँ सुरु गरिराख्दाखेरि चाहिँ हामीले चाहिँ कर्णालीमा चाहिँ 231 किलोमिटर चाहिँ अध्ययन गरेर प्रतिवेदन बुझाइसकेका छौँ कर्णाली सरकारलाई। कर्णालीको कुन ठाउँमा? हामीले कर्णालीको सुर्खेतदेखि लिमीसम्म 231 किलोमिटर अनुमानित एरियल डिस्टेन्समा हुन सक्ने, किनभने यो चाहिँ हाम्रो कम जनसङ्ख्या भएको ठाउँमा पनि अब त्यहाँ कर्णालीमा त जम्मा जनसङ्ख्या त 16 लाख जनसङ्ख्या हो, तर त्यो जनसङ्ख्याले त हामीलाई यो पेसेन्जर मात्रै ढुवानी गरेर त त्यो लगानीमा नउड्न सक्छ। तर हाम्रो यही यातायातमा चाहिँ यात्रु तथा माल सामान 20 फिट 40 फिटको कन्टेनर पनि झुन्याएर लिएर जान सक्ने भावनाले जस्तो कर्णाली लिमी हो भने त त्यहाँ विदेशी पर्यटक पनि त जान सके। एकदम विदेशी, त्यो चाहिँ हाम्रो चाहिँ विदेशीहरूको चाहिँ रोजाइ भनेको लिमी उपत्यका हो र त्यहीँबाट चाहिँ मानसरोवर जाने यात्रुहरू भारतीय पर्यटकहरू पनि खुब धेरै आउनुहुन्छ। एकदम महत्त्वपूर्ण हजुरले चाहिँ कुरा महत्त्वपूर्ण एउटा रुट हुनेछ। भारतीय पर्यटकहरू अहिले अर्कै रुट भएर जाने गरेका छन् हैन। यदि यो जोडियो भने त ठुलो मात्रामा चाहिँ भारतीय पर्यटक ल्याउन सक्छौँ। त्यसैगरी पश्चिमका धेरै वेस्टर्न कन्ट्रीका पर्यटकहरू हुनुहुन्छ, लिमी भ्याली चाहिँ धेरैको रोजाइ हुन्छ। रारा पनि धेरैको रोजाइमा छ। एकदम सौन्दर्य धरतीको अर्को चाहिँ एउटा स्वर्ग भनेर रारा बढी मालिकालाई चाहिँ हामीले चाहिँ चिरपरिचित छौँ हैन। अब यो एकदम हजुरले भनेको कुरामा त्यसमा त कुनै दुई मात्रै छैन, त्यसमा म पूर्ण रूपले सहमत छु हैन। आकर्षक पर्यटकीय गन्तव्य कर्णालीलाई बनाउन सकिन्छ छोटकरीमा यसलाई भन्नुपर्दाखेरि यो चिजको चाहिँ हामीले विकास गऱ्यौँ भने र फेरि यो चाहिँ के छ भने हाम्रो यो प्रविधि चाहिँ नेपालको लागि मात्रै विकास गरेको होइन, विश्वको लागि विकसित गरेको प्रविधि हो हैन। यसमा युरोपियन र अमेरिकन सेफ्टी स्ट्यान्डर्ड प्रमाणित प्रविधि भएको हुनाले यसमा कुनै जोखिम होला कि के होला कि भनेर हामीले डराउनु पर्ने किसिमको प्रविधि होइन। यो चाहिँ त्यस्तो किसिमको चाहिँ विकट ठाउँमा चाहिँ हामीले चाहिँ निर्माण छोटो समयमा गर्न सक्ने किसिमको यातायात प्रणाली हो यो। कर्णाली बाहेक अन्य क्षेत्रहरू जस्तो कि सुदूरपश्चिममा पनि कहीँ जानुभयो तपाईँ यो अध्ययनका लागि? यो अध्ययनको लागि त्यति बेला तत्कालीन सुदूरपश्चिमको चाहिँ अर्थमन्त्री हाम्रो नरेश साई, उहाँसँग मेरो यो विषयमा कुरा भएको थियो हैन। बढी मालिकाको मेयर एकजना कि समथिङ खड्का हुनुहुन्थ्यो, अमर खड्का उहाँसँग पनि यो विषयमा चाहिँ कुराकानी भयो हैन। अब उहाँहरूले चाहिँ अब यो हामीले भन्दा पनि एउटा केन्द्रीय सरकारले चाहिँ केन्द्रबाट नै हामीलाई चाहिँ यो किसिमको यातायात प्रणाली चाहिँ विकास गर्न सहयोग भयो भने गर्न सक्छौँ। अब हामीले स्थानीय बाजुराको बढी मालिकामा पनि पडवे यातायात सुरु गर्ने तपाईँको चाहिँ लक्ष्य छ, त्यसका लागि अध्ययन पनि गर्नुभयो? मेरो लक्ष्य त व्यक्तिगत रूपमा हजुरले भन्नुहुन्छ भने 3 करोड नेपाली जनतालाई चाहिँ राखेर चाहिँ एउटा सामूहिक कम्पनी बनाऊ, अझ राज्यले चाहिँ राष्ट्रिय परिचय पत्र बनेको हरेक नेपालीलाई 100 किता सेयर सुनिश्चित गरिदियोस्
सहयोगिता सेयर पैसा होइन सेयर। त्यसपछि त्यो कम्पनी चाहिँ अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापक कम्पनीलाई व्यवस्थापन जिम्मा गर्न दिने अनि त्यसमा चाहिँ नपुगेको रकम चाहिँ सम्पूर्ण नेपालीलाई नै आह्वान गर्ने र यसलाई चाहिँ देशव्यापी मेची महाकाली पूर्व पश्चिम सबैतिर जस्तो 90% पपुलेसनलाई 90%लाई एटलिस्ट आधी घन्टाको दूरीमा एउटा स्टेसनको चाहिँ कनेक्टिभिटी दिने गरी चाहिँ यसलाई चाहिँ देशव्यापी सञ्जाल विस्तार गर्न सक्छौँ हामीले। किन भन्दाखेरि यो हामीले कुनै रकेट साइन्स मङ्गल ग्रहमा चाहिँ बस्ती बसाउने चन्द्रमामा बस्ती बसाउने योजना होइन होइन यो मान्छेले गरिराखेकै कुरा हो। यसमा चाहिँ कुनै त्यस्तो धेरै हामीले गर्न नसक्ने असम्भव भन्ने छैन होइन। यसको लागि सबभन्दा ठुलो भने लगानीको हो। यसमा लगानी चाहिँ हामीले सामूहिक रूपमा जुटाउनुपर्छ। आज ठुल्ठुला परियोजना योजनाहरू चाहिँ सामूहिक लगानीबाटै बनेका छन्, पिपिपी मोडलबाटै बनेका छन्। राज्यले चाहिँ यसलाई चाहिँ नीति र चाहिँ यसलाई चाहिँ उपयुक्त चाहिँ एउटा चाहिँ जिम्मेवार राज्य चाहिँ जिम्मेवार हुनुपर्छ। केही पर्सेन्ट चाहिँ राज्य पनि स्थानीय तहको पनि सरकार चाहिँ त्यहाँनिर सेयर हुनु पर्यो होइन। प्रदेश सरकारको पनि सेयर हुनु पर्यो। सिङ्गो नेपालीको एउटा यो प्रोजेक्ट अपनत्व हुने गरी चाहिँ अपनत्व सिङ्गो नेपालको हुनु पर्यो, नेपालीको हुनु पर्यो, नेपालीको हुनु पर्यो। किनभने कसैले यो कम्पनीमा चाहिँ आबद्ध भइसकेपछि भोलि यसमा चाहिँ ढुङ्गा हान्नुभन्दा पनि पहिला यो मेरो कम्पनी हो भन्ने एउटा चेतनाको विकास नगरेसम्म यस्तो किसिमको चाहिँ देशव्यापी सञ्जाल विस्तार गर्न असम्भव छ होइन। पहिले हामीले एक ठाउँमा पाइलट प्रोजेक्टको रूपमा चाहिँ यसलाई सुरु गर्छौँ र यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनी बनाउँछौँ। किनभने आज हेर्नुहोस् सहकारीको ठगी जनताको पैसा यसरी दुरुपयोग भएको छ कि सबै गलत माफियाहरूको हातमा परेर चाहिँ जनताको पैसा चाहिँ दुरुपयोग भइरहेको छ। आज यो त छँदैछ। आज हेर्नुहोस् 1xBetमा चाहिँ अस्ति चाहिँ त्यो ग्याम्लिङमा चाहिँ हजुरको चाहिँ 65 करोड चाहिँ एउटै व्यक्तिले 65 अरब कि कति चाहिँ एउटै व्यक्तिले चाहिँ अनलाइन जुवामा चाहिँ कारोबार गरेको नेपालको अस्ति भर्खर 2 जना व्यक्ति चाहिँ पक्रियो होइन। भनिसकेपछि यहाँ चाहिँ ठुलो हिसाबको चाहिँ लगानी चाहिँ मान्छेले चाहिँ अपचलन गरिरहेका छन्। यो भिडबाट चाहिँ सबैको मान्छे विभिन्न माध्यम कहिले क्रिप्टोकरेन्सी, कहिले बिटकोइन, कहिले सहकारी होइन विभिन्न योजनामा चाहिँ नेपालीको पैसा गइरहेको छ। कहिले चाहिँ यो अनलाइन यो सहकारी भनेको त म के भन्छु भने सरकारले लाइसेन्स दिएको म्यानुअल क्राउड फन्डिङ हो। सरकारले लाइसेन्स दिएको म्यानुअल क्राउड फन्डिङ हो। कसरी यो कसरी भनेदेखि यो चाहिँ यसको नियमन गर्ने निकाय यसलाई चाहिँ हेर्ने यसको आर्थिक गतिविधि चाहिँ कतिको चाहिँ यसलाई चाहिँ पारदर्शिताको हिसाबले यो चाहिँ म्यानुअल हो। यो व्यक्तिगत रूपमा चाहिँ सामूहिक जोडिएर चाहिँ कुनै बनाउने योजना हो। यो हुँदाखेरि चाहिँ सबै पब्लिक नै ठगिने देखिन्छ। अब यस्तो किसिमको हामीले योजनामा चाहिँ त्यो किसिमको चाहिँ लगानीलाई चाहिँ आकर्षण गरेर चाहिँ राज्य जिम्मेवार बन्नुपर्छ। जहिले पनि ठुलो लगानी यस्तो किसिमको योजना बनाउँदाखेरि राज्यको चाहिँ अपनत्व भएन भनेदेखि त्यहाँ कसैले पनि लगानी गर्दैन। र सार्वजनिक यातायातमा त राज्यको सहभागिता त एकदमै महत्त्वपूर्ण छ। किनभने राज्य बिना चाहिँ सार्वजनिक यातायात त्यो बनाउन अधुरो हुन्छ, असम्भव छ। किनभने राज्यले चाहिँ नीति नियम र त्यसमा परेका समस्याहरू चाहिँ राज्यले सम्बोधन गर्ने हो र प्राइभेट सेक्टरले चाहिँ आर्थिक हिसाबले प्राविधिक हिसाबले यसलाई चाहिँ गर्न सकिने हिसाबले चाहिँ जोडिएर चाहिँ राज्य र चाहिँ पब्लिक मिलेर चाहिँ एउटा चाहिँ त्यसरी राज्य र पब्लिक मिल्ने हो भने यो प्रोजेक्ट चाहिँ एकदमै विश्वमै नमुना हुन्छ। विश्वमै र देशव्यापी यसलाई लान सक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसलाई देशव्यापी बनाउन सम्भव हुन्छ। हेर्नुहोस् विकसित राष्ट्र वा अन्य राष्ट्रको उदाहरण लिनुहुन्छ भने अरू कति धेरै देशहरू चाहिँ ठुल्ठुला सङ्कटबाट ठुल्ठुला युद्धबाट गुज्रेर पनि उनीहरूले चाहिँ एउटा अस्तित्वको लागि चाहिँ देशको चाहिँ विकासको चाहिँ एउटा गति लिएको देखिन्छ होइन। हामीले त्यस्तो किसिमको ठुलो किसिमको जापानको चीनको उदाहरण हेर्ने हो भने होइन त्यत्रो चाहिँ हिरोसिमा र नागासाकीमा चाहिँ दोस्रो विश्व युद्धमा चाहिँ त्यत्रो एटम बम खस्दा पनि जापान चाहिँ आज चाहिँ संसारको उत्कृष्ट देश बन्न सफल भयो होइन। हामी चाहिँ मेन कुरो चेतना स्तर चाहिँ अलि हामीमा चाहिँ कमी भएको देखियो होइन। हामी दिनलाई लिनलाई त कन्जुसाइ गर्छौँ है, हामी सोच्नलाई पनि कन्जुसाइ गर्छौँ। त्यही भएर हामी गरिब छौँ भन्छु म चाहिँ। हामी चाहिँ पैसाको रूपले भन्दाखेरि पनि पैसा मानसिक रूपले गरिब छौँ। हामी आर्थिक रूपले गरिब छैनौँ, हामी मानसिक रूपले चाहिँ गरिब छौँ होइन। हामीले चाहिँ कुनै पनि चिज ल्यायो भने यो चाहिँ हाम्रो लागि होइन भनेर आफ्नो लेभल आफै क्याटेगोराइज गर्छौँ। जस्तो हामीलाई कसैले यो मैले अब यो किसिमको यातायात लिएर आउँदा त्यो किसिमको मैले धेरै ठाउँमा सामना गरेँ, यो चाहिँ नेपालमा सम्भव होला त भनेर। के नेपाल चाहिँ डम्पिङ साइट सबैतिर असफल भएको असम्भव चिज मात्रै नेपालमा ल्याउने हो र आधुनिक प्रविधि चाहिँ के नेपालले ल्याउँदैन र आजभन्दा चाहिँ हामीले चाहिँ झन्डै 100 वर्ष अगाडि चाहिँ रोपवे चाहिँ हामीले चाहिँ विस्तार गरिदिइरहँदाखेरि आज हामीले चाहिँ यो पोर्ट विस्तार गर्छौँ भन्दाखेरि त यसमा यो कुनै ठुलो नौलो कुरा विषय त जस्तो लाग्दैन मलाई। तर पनि हामी मानसिक रूपले चाहिँ अति नै कमजोर भइसकेको रहेछौँ जस्तो लाग्यो अहिले चाहिँ पछिल्लो समय मलाई चाहिँ त्यो महसुस छ। तर प्रयोग चाहिँ भइराखेको छ। जस्तो वैशाख 3 गते मात्रै नेपालको यातायात क्षेत्रको पहिलो सुरुङको चाहिँ ब्रेक थ्रु भयो होइन। हो एकदम राम्रो सुरुवाती त्यो होइन। अब हामीले सुरुङ मार्ग चाहिँ बनाउनलाई अत्यन्त
खर्चिलो छ होइन, सुरुङ पनि चाहिन्छ, आवश्यक छ। किनभने सुरुङ मार्गको विकल्प भनेको चाहिँ जस्तो सडक यातायातको विकल्पमा चाहिँ एउटा सार्वजनिक यातायातको विकल्पमा पोर्टवे भए तापनि अब त्यो किसिमको पूर्वाधार पनि अति महत्त्वपूर्ण छ होइन। तर अब राज्यले चाहिँ जनतालाई एउटा सुविधा दिने हिसाबले चाहिँ जस्तो सुरुङ मार्ग, बाटो, पुल त यो आवश्यक रहि नै रह्यो होइन। तर मेन कुरा चाहिँ एउटा चाहिँ दिगो स्थिर भरपर्दो चाहिँ यातायातको चाहिँ सञ्जाल पनि अति आवश्यक छ। अनि त्यसपछि चाहिँ ती चिजहरू पनि हामीलाई चाहिँ सँगसँगै आवश्यक छ। तर पहिलो भनेको चाहिँ सार्वजनिक यातायातै व्यवस्थित हुनुपर्छ देश विकसित हुनको लागि। निश्चय नै। भनेको तपाईँको विचारमा नेपालको जस्तो भौगोलिक अवस्था छ वा भौगोलिक कठिनाइ छ, यस्तो अवस्थामा चाहिँ पढो यातायात एकदमै बेस्ट, एकदमै उपयुक्त माध्यम एकदम। हामीले चाहिँ यो किनभने अध्ययनको आधारमा चाहिँ मैले यो कुरा हजुरलाई भन्दैछौँ। जस्तो हामीले चाहिँ एभरेस्ट बेस क्याम्पको चाहिँ 47 किलोमिटर ओखलढुङ्गाको पातलबाट कोङ्गे हिलसम्मको गऱ्यौँ होइन। हामीले चाहिँ जस्तो लुम्बिनीमा पनि अहिले हामीले चाहिँ 6 किलोमिटर गर्दैछौँ भनेको चाहिँ नेपालको चाहिँ हिमाल, पहाड, तराई सबै ठाउँमा चाहिँ यो उपयुक्त हुने यातायात प्रणाली भएको हुनाले नेपालमा चाहिँ योभन्दा उपयुक्त प्रविधि नै हुन सक्दैन। किन पनि हुन सक्दैन भने यो प्रविधि चाहिँ हाम्रो जस्तै पहाड भएको देश एल साल्भाडोरको राष्ट्रपतिले चाहिँ राष्ट्रपतीय कार्यक्रममा पनि राखिसक्नु भएको छ। हाम्रो 68% भूभाग चाहिँ पहाडले चाहिँ छ होइन। यस्तो ठाउँमा चाहिँ यो सहजै निर्माण गर्न सकिने यातायात भएको हुनाले नेपालमा चाहिँ अति उपयुक्त यातायात प्रणाली हुन्छ। भनेको अब संसारका उत्कृष्ट गन्तव्य हुन्, पर्यटकीय गन्तव्यहरू हुन् जहाँ चाहिँ सगरमाथा, त्यसै गरी बडीमालिका, अन्नपूर्ण बेस क्याम्प, हजुर, लुम्बिनी, यी चाहिँ संसारभरका पर्यटकहरू त्यहाँ पुग्नका लागि लालायित हुन्छन्। एकदम। त्यहाँ चाहिँ पढ्वै यो यातायात भयो भने अझ धेरै सहज हुनेछ। एकदमै। किनभने पर्यटकले चाहिँ सबभन्दा मेन चाहिँ कुनै देशमा चाहिँ घुम्नको लागि सुविधा खोज्ने हो होइन। यो चाहिँ सार्वजनिक यातायात भइसकेपछि हामीले त यति ठुलो देश भारत, यति ठुलो देश चाइना छ। हामीले भारतबाट 2 करोड पर्यटक र चाइनाबाट 2 करोड पर्यटक भित्राउने गरी चाहिँ योजना बनायौँ भने हामीलाई चाहिँ नेपाली चाहिँ सबै सुखी हुन्छन्। यो सबै नेपालीको चाहिँ 3 करोड नेपालीको साझा कम्पनी बनाउने, भारत र चाइनाबाट वा अन्य देशबाट पनि पर्यटक भित्राउने, उनीहरूले यहाँ खर्च गरेको यातायातमा गरेको त सबै नेपालीलाई बाँडिने भनेपछि त किनभने यो असम्भव कुरा होइन। यो चाहिँ किनभने 1.5 अरब जनसङ्ख्या भारतमा छ, 1.5 अरब जनसङ्ख्या चाहिँ चाइनामा छ। उनीहरूले त्यत्रो ठुलो जनसङ्ख्यालाई म्यानेज गरिराखेको छन् होइन। हामीमा इच्छा शक्ति र इमानदार प्रयासको कमीको कारणले मात्रै यो चिज असफल भएको हो होइन। यहाँ चाहिँ आज $1 बिलियन कम्पनी चाहिँ ठुल्ठुलो 100 वर्ष अगाडि 200 वर्ष अगाडिका कम्पनी पनि आज पनि स्मुथली रन भइरहेका छन् होइन। यसलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट म्यानेजमेन्ट, स्वतन्त्र चाहिँ एउटा व्यवस्थापकलाई चाहिँ व्यवस्थापन जिम्मा दिएर अन्तर्राष्ट्रिय स्तरको हामीले चाहिँ यसलाई गऱ्यौँ भने चाहिँ सक्छौँ। किन मैले अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापक भन्दैछु भने यो चिज भनेको नौलो हो। यो किसिमको चाहिँ प्रणालीलाई चाहिँ व्यवस्थित रूपले चाहिँ सञ्चालन गर्न को लागि अन्तर्राष्ट्रिय स्तरकै व्यवस्थापक आवश्यक छ। भारतमा मेट्रो रेल सुरु हुँदाखेरि चाहिँ सुरुमा जापानको प्राविधिक सहयोगले चाहिँ त्यो चिजलाई चाहिँ त्यहाँ सम्भव भएको हो होइन। जस्तो हाम्रो वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्ककै म हजुरलाई उदाहरण दिन्छु। वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको चाहिँ आर्थिक हिसाबले चाहिँ एकदमै कमजोर भएर चाहिँ त्यो घाटामा थियो होइन कुनै एक समय। पछि चाहिँ हजुरको यसमा चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ परामर्शदातालाई चाहिँ यसको जिम्मा दिइसकेपछि आज चाहिँ सबभन्दा राम्रो चाहिँ ब्याङ्क नेपाल ब्याङ्क र चाहिँ वाणिज्य ब्याङ्क छ। सरकारी भए पनि राम्रो छ होइन। अरू अन्य प्राइभेट ब्याङ्कसँग चाहिँ राम्रोसँग चाहिँ कम्पिटिसन गरिराखेका छन् होइन। यस्तो किसिमको चिजमा चाहिँ जस्तो एउटा अपनत्व हुने गरी र जनताले चाहिँ सबैले स्वीकार्ने गरी चाहिँ एउटा स्पष्ट वातावरण चाहिँ राज्यले चाहिँ बनाउन जरुरी छ। नभए चाहिँ सबैको लगानी, किनभने यसमा त खरबौँ रुपियाँ लगानी हुन्छ नि, सबै जनताको सामूहिक लगानी। यसको चाहिँ यो तार बनाउने उद्योग, म्यानुफ्याक्चर प्लान्ट पनि यहीँ राख्ने, पड एसेम्ब्लिङ पनि यहीँ राख्ने, सबै नेपालीको साझा कम्पनी बनाउने, एकैचोटि 7वटा प्रदेशमा सुरु गर्ने। यो चिज चाहिँ सम्भव छ। किन सम्भव छ भनेदेखि भारतको चाहिँ भारतको चाहिँ सडक सञ्जालमा चाहिँ युपीको योगी आदित्यनाथले युपीमा चाहिँ 7 वर्षमा चाहिँ 13वटा नेसनल हाइवे बनाउन चाहिँ सम्भव भयो होइन। भारतसँग त आर्थिक हिसाबले चाहिँ अलि मजबुतै पनि छ होइन, त्यो हिसाबले बनाउनलाई उहाँहरूले। तर हामीले पनि सामूहिक लगानी गरेर यो त आयमूलक हो नि त। जनताले चाहिँ नाफा जोखिम राज्य र जनता मिलेर बाँड्ने हो भनेदेखि त यो चिज जस्तो उपयुक्त त मलाई केही हुँदैन। जस्तो यसमा त अझ यो विदेश गएका नेपाली फर्किने आधार देशव्यापी पोर्टवेको विस्तार भन्ने चाहिँ मैले चाहिँ एउटा चाहिँ नारै मैले बनाएको छु। के नारा भन्नु फेरि भन्नुहोस्। विदेश गएका चाहिँ नेपाली स्वदेश फर्किने आधार देशव्यापी पोर्टवेको विस्तार। यसलाई चाहिँ देशव्यापी विस्तार गरेपछि पर्यटक चलायमान हुन्छ। हेर्नुहोस् आज मानव निर्मित बुर्ज खलिफा हेर्नको लागि 2 करोड टुरिस्ट चाहिँ दुबई जान्छन्। त्यो 2 करोड वर्षमा 2 करोड टुरिस्ट जान्छन्।
त्यो बुर्ज खलिफा चाहिँ हजुर मसँग पैसा भयो भने हामीले अर्को बनाउन सक्छौँ, तर 8000 उचाइको 8वटै हिमाल हामीसँग छ। त्यो चिज चाहिँ जोसँग जति पैसा भए पनि हाम्रो सगरमाथा हिमाल बनाउन सक्दैन। हामीले काठमाडौँबाट सगरमाथा जोडिदिउँ भने सगरमाथा हेर्नको लागि मात्रै 4 करोड टुरिस्ट आउँछन्। त्यो बनाउनको लागि सबै नेपालीको चाहिँ सामूहिक बनायो भने गर्न सकिन्छ। अब हामीले चाहिँ अहिले कस्तो भयौँ भने हाम्रो चाहिँ जस्तो यो एउटा ज्याकमाले भनेको एउटा मलाई भनाइ याद आउँछ, यहाँ चाहिँ 1 दर्जन केरा र यहाँ 1 लाखको मुठा चाहिँ हजुरले राखिदिनु भयो बाँदरको अगाडि भने त्यो बाँदरले चाहिँ पहिला चाहिँ केरालाई झम्टिन्छ। किन झम्टिन्छ भने त्यो बाँदरलाई के थाहा छैन भने यो 1 लाखको मुठाले चाहिँ मलाई जिन्दगीभरि पुग्ने केरा चाहिँ आउँछ भनेर थाहा हुँदैन कि। भन्न खोजेको हाम्रो चाहिँ त्यस्तो किसिमको माइन्डसेट छ। हामी गलत कुरामा अन्य नचाहिने योजनामा चाहिँ हामीले पैसा खर्च गरिराखेको हुन्छौँ। यस्तो आयमूलक होइन यस्तो राम्रो किसिमको यो योजनामा चाहिँ हामीले चाहिँ यो हुँदैन असफल हुन्छ भनेर चाहिँ हामी विकेन्द्रित भएर पनि हिँडिराखेको छौँ। हामीले चाहिँ केन्द्रित मानसिकताले चाहिँ यो किसिमको यातायात प्रणाली विकास गऱ्यौँ भने अवश्य पनि 10 देखि 15 वर्षभित्रमा नेपाल समृद्ध राष्ट्र बनाउन सकिन्छ। अत्यन्तै राम्रो कुरा गर्नुभयो। अब यसलाई सरकारवालाहरूले जो सरकारमा बस्नेहरूले नीति निर्माताहरूले पनि गम्भीरतापूर्वक लिनुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो, प्रभावकारी हुन्थ्यो। होइन ढिलो चाँडो त लिनै पर्छ होइन। यसलाई चाहिँ जति धेरै ढिलो गर्यो त्यति धेरै यस्तो किसिमको योजना चाहिँ ढिलो हुन्छ होइन। यस्तो किसिमको महत्त्वपूर्ण योजना चाहिँ 1 दिन ढिलो हुनु भने पनि दिनदिनै लागत बढ्नु हो होइन। डलरको भाउ दिन प्रतिदिन बढिरहेको छ। अब यसमा चाहिँ जस्तो राजनीति तहमा पनि एकदम तीव्र इच्छा शक्ति र इमान्दार प्रयास हुन जरुरी छ होइन। प्रशासनिक हिसाबले पनि यसलाई सहयोगी भावनाले चाहिँ यो किसिमको चाहिँ प्रविधि मार्फत चाहिँ हाम्रो देश चाहिँ विकास गर्न सम्भव छ भन्ने चाहिँ उहाँहरूले पनि बुझिदिनु पर्यो। जस्तो मैले भनेकै कुरा चाहिँ अन्तिम सत्य मान्नु परेन। राज्यले चाहिँ यो विषयमा चाहिँ एउटा स्वतन्त्र हिसाबले चाहिँ अध्ययन गरेर के हो त यो कुरा चाहिँ हाम्रो भूगोललाई वास्तवमै हुने हो कि नहुने हो भनेर एउटा राज्यले पनि एउटा चाहिँ कुनै कमिटी बनाएर चाहिँ यसलाई चाहिँ अध्ययन गरिदियोस् भन्ने चाहिँ मेरो अझ चाहना छ होइन। त्यो हुँदाखेरि चाहिँ किनभने मैले मेरो आफ्नो नजरले देख्ने कुरा र राज्यको नजरले देखिने कुरा त जहिले पनि फरक हुन्छ नि त। त्यो भएको हुनाले राज्यको नजरले पनि यसलाई चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हेरिदियोस् भन्ने चाहिँ मेरो चाहना छ। अब यही पडवे यातायातको सिलसिलामा कुरा गर्दा अहिले नेपालमा चाहिँ जलवायु परिवर्तनको ठुलो असर छ। एकदम हिमालमा अब हिउँ पग्लिन थालिसकेको छ। हो होइन। जलवायु परिवर्तन भनेको संसारको एउटा मुद्दा बनेको छ। एकदम ठुलो चपेटामा छ नेपाल। अब यो यातायात चाहिँ पडवे यातायात चाहिँ कतिको उपयुक्त छ पर्यावरणीय हिसाबले? एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो हजुरले चाहिँ। यो किनभने हामीले चाहिँ जहिले पनि आज 21औं शताब्दीमा आएर विकास गर्दाखेरि चाहिँ हामीले जहिले पनि चाहिँ के हुनुपर्छ भने पर्यावरणीय हिसाबले UN सस्टेनेबल गोल SDG भन्छ त्यो अन्तर्गत चाहिँ जस्तो यसमा चाहिँ 17वटा चाहिँ त्यो क्राइटेरिया छ SDG को। त्यो 17वटामा चाहिँ एउटा जमिन माथिको जीवन र जलमुनिको जीवन इभन त्यो पनि रक्षा गर्ने किसिमको चाहिँ यातायात प्रणाली हो। हाम्रो निकुञ्जमा हेर्नुहोस् अहिले चाहिँ जङ्गली जनावरहरूलाई बाटो काट्नलाई कति जङ्गली जनावरको आक्रमण गरेर चाहिँ अहिले चाहिँ गर्नु परेको छ। त्यहाँ स्पिड लिमिट छ, त्यहाँ टाइम कार्डहरू छ होइन। राति चाहिँ यात्रा गर्न मिल्दैन त्यहाँ जङ्गली जनावरको आक्रमण गर्ने जोखिम भएको स्थानहरूमा। भनिसकेपछि त्यस्तो ठाउँमा त एकदम उपयुक्त हिसाबले चाहिँ यसलाई बनाउन सकियो होइन। अब यसले चाहिँ पर्यावरणीय हिसाबले चाहिँ यसलाई अन्य विकासको पूर्वाधारसँग तुलना गर्ने हो भने जस्तो डोजरे विकास चाहिँ जुन हाम्रोमा छ जुन भनिन्छ होइन त्यो विकासको चाहिँ एउटा अन्त्य हुनेछ। किनभने यो एउटा डाँडाबाट अर्को डाँडा सहजै जोड्न सकिन्छ। यो प्रविधिको चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ के छ भने 2टा पोलको दूरी चाहिँ 2 किलोमिटरसम्म राख्न मिल्छ। 2 किलोमिटर जसले गर्दा चाहिँ निर्माण अवधि पनि छोटो भयो, लागत पनि कम भयो होइन। भनिसकेपछि त यो पर्यावरणीय हिसाबले त एकदमै उपयुक्त प्रविधि छ। हामीले लुम्बिनी विकास कोष भनेको चाहिँ विश्व सम्पदा सूचीकृत स्थान त्यो ठाउँमा पनि चाहिँ यो गर्न मिल्ने किसिमको चाहिँ यो प्रमाणित प्रविधि भएको हुनाले हामीले लुम्बिनीमा सुरु गरेको हौँ होइन। यो पर्यावरणीय हिसाबले चाहिँ एकदमै यो उपयुक्त प्रविधि मान्न सकिन्छ। तपाईँले केही क्याल्कुलेसन गर्नुभएको छ, केही अनुमान गर्नुभएको छ यो पडवे यातायात सुरु भयो भने झन्डै कति नेपालीले रोजगार पाउँछन् होला? अब यसमा जस्तो हामीले कति किलोमिटर विस्तार गर्छौँ त्यसको आधारमा हुन्छ होइन। मैले पटक पटक धेरैवटा मिडियामा के भन्ने गरेको छु भने दिगो स्थिर भरपर्दो सबैको पहुँचोगे सार्वजनिक यातायात बिना त देश विकास असम्भव छ, रोजगारी सिर्जना गर्न असम्भव छ।
किन पनि भने म उदाहरण दिन्छु हजुरलाई। विकसित राष्ट्रको अमेरिकासँग 2,57,000 किलोमिटरको रेलको सञ्जाल छ। आज अमेरिका विकास हुनुमा त्यो 200 वर्ष अगाडि चाहिँ रेलको सञ्जाल विकास गरेको कारणले हो होइन। चाइनासँग चाहिँ 1,55,000 किलोमिटरको रेलको सञ्जाल छ, त्यो भएर चाइना विकसित छ। भारतमा चाहिँ हजुरको 68,043 किलोमिटरको रेलको सञ्जाल छ। सिङ्गापुर नेपालको चाहिँ एउटा सर्लाही जिल्लाको चाहिँ ठ्याक्कै आधा क्षेत्रफलको हिसाबले 730 वर्ग किलोमिटर छ, त्यहाँ पनि हजुरको चाहिँ लगभग 230 किलोमिटर चाहिँ रेलको चाहिँ सञ्जाल छ भनिसकेपछि मेट्रो रेलको। अब भारत र चाइनासँग मात्रै तुलना गर्ने हो भने पनि नेपालमा मिनिमम पनि 3,000 किलोमिटरको दिगो स्थिर भरपर्दो सबैको पहुँचयोग्य सार्वजनिक यातायातको आवश्यक छ होइन। अब यो चिज चाहिँ हामीले 3,000 किलोमिटर चाहिँ विकास गऱ्यौँ भनेदेखि चाहिँ लगभग हामीले चाहिँ सबै नेपालीलाई नै रोजगारी दिन सक्छौँ, किनभने त्यो त यातायात भयो। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबै नेपालीको केही न केही भूमिका हुन्छ, केही न केही भूमिका हुन्छ। कोही पनि बेरोजगार बस्नु पर्दैन यो चिज भयो भने, किन उत्पादनलाई चाहिँ बजारसम्म जोड्छ यसले होइन। औद्योगिक कच्चा पदार्थलाई चाहिँ उद्योगसम्म जोड्छ होइन। अनि अर्को सबभन्दा राम्रो पर्यटकलाई चाहिँ विभिन्न गन्तव्यसँग जोड्छ होइन। अब पर्यटक भनेको चाहिँ हजुरको हामीले घर घरमा सम्भावना रहेका पर्यटकीय चाहिँ गन्तव्यहरू जुन जुन ठाउँमा छ त्यहाँ चाहिँ हामीले होटेल व्यवसाय विभिन्न गरेर पनि त्यसलाई चाहिँ आर्थिक गतिविधि चलायमान हुन्छ होइन। यो भएको हुनाले लगभग सबै नेपालीले चाहिँ रोजगार पाउने आधार हुन्छ। यो चाहिँ 10 देखि 15 वर्षमा। तपाईँ संसारका कति देश घुम्नुभयो? म लगभग 20वटा देश जति घुमेँ संसारको। कहाँको यातायात प्रणाली सबैभन्दा राम्रो छ? सबभन्दा राम्रो चाहिँ मलाई सिङ्गापुरको मन परेको छ होइन। सिङ्गापुरको चाहिँ एकदमै राम्रो छ होइन। म कस्तो छ त्यहाँको व्यवस्था? त्यहाँको चाहिँ एकदम हजुरले चाहिँ जस्तो त्यहाँको सिङ्गापुरको चाहिँ लोकल सिङ्गापुरियनहरूले चाहिँ 90%ले चाहिँ त्यहाँको सार्वजनिक यातायात प्रयोग गर्छन् कि। आज हामीले बुझ्नुपर्ने कुरा के हो भने गरिबले कार चढेर देश धनी हुने होइन कि धनीले पनि चढ्न सक्ने सार्वजनिक यातायात विकास गरेर चाहिँ देश समृद्ध हुने हो कि। यति चाहिँ चेतना हुनुपर्ने हो होइन। यो चिज चाहिँ अब हाम्रो योजना स्तरमा बसेको मान्छेहरूले बुझ्नुपर्ने कुरा हो होइन। आज एउटा गरिबले कार चढ्यो भनेर त्यो देश समृद्धि मान्न हामीले सक्दैनौँ, किन धनीले पनि चढ्न सक्ने चाहिँ सार्वजनिक यातायात नभएसम्म देश विकसित हुँदैन। अब सिङ्गापुरमा चाहिँ धनीले पनि चढ्ने सार्वजनिक यातायात छ, त्यही भएर आज सिङ्गापुर विकसित छ। सिङ्गापुरमा यातायात निकै सस्तो छ? एकदमै सस्तो छ, राम्रो छ, भरपर्दो छ होइन। तपाईँले चाहिँ गन्तव्यमा पुग्नुहुन्छ। अहिले चाहिँ हाम्रो सडक दुर्घटनाको हेर्नुहोस्, हाम्रो देशमा चाहिँ अहिले तुलना गर्ने हो भने WHO को तथ्याङ्क मान्ने हो भने हरेक दिन 12 जना मान्छे चाहिँ सडक दुर्घटनाको कारणले चाहिँ ज्यान गुमाउनु परिरहेको छ होइन। आज पनि सल्यानमा चाहिँ एउटा सडक दुर्घटना भयो होइन। अब यो भनेको चाहिँ सङ्ख्या कत्रो हो भने म हजुरलाई एउटा तुलना गरेर देखाइदिन्छु। 10 वर्ष जनयुद्धमा युद्धका कारणले चाहिँ दैनिक चाहिँ 5 जना मान्छेले चाहिँ ज्यान गुमाउनु परेको थियो एउटा एभरेज। भनेपछि त्यो 2 गुणा जनयुद्ध, 2 गुणाभन्दा बेसी जनयुद्ध त हामी सडक यात्रा गरेकै कारणले लडिरहेका छौँ। सडक यात्रा जो तपाईँलाई याद छ पछिल्लो 10 वर्षमा सडक दुर्घटनामा कति नेपालीले ज्यान गुमायो होलान्? अब यसमा पछिल्लो 10 वर्षमा चाहिँ ठ्याक्कै मैले हजुरलाई याद डाटा नभए पनि वार्षिक हिसाबले चाहिँ यसलाई चाहिँ WHO को तथ्याङ्क यो 2020 को हो होइन। 4800 जनाले चाहिँ WHO को तथ्याङ्कमा चाहिँ एक वर्षमा 2020 मा चाहिँ 4800 जनाले चाहिँ ज्यान गुमाएको भनेर छ होइन। अब त्यो हिसाबले तुलना गर्ने हो भनेदेखि त हाम्रो त यो त ठुलो सङ्ख्याको चाहिँ सडक दुर्घटनाबाट ज्यान गुमाइरहेको देखिन्छ। पढ्वो यातायातमा चाहिँ त्यति धेरै नेपालीले ज्यान गुमाउनु पर्दैन होइन। यो त अब यन्त्रको सहायताले लिकमा हिँड्ने यातायात हो। लिकमा हिँड्ने यातायात भनेको आफैमा एउटा सुरक्षित यातायात हो होइन। अब यो चाहिँ जस्तो कुनै प्राविधिक हिसाबले चाहिँ यसलाई चाहिँ केही त्यस्तो दुर्घटनाको जोखिम हुन्छ कि भन्ने हिसाबले हामीले हेर्ने हो भने यसलाई चाहिँ सबै चिज सेफ्टी स्ट्यान्डर्ड प्रमाणित गरेर लिएर आइसकेको प्रविधि भएको हुनाले, जस्तो अस्ति हामीले चाहिँ भ्याक्सिन लगायौँ नि कोभिडको, किन लगायौँ भन्दा चाहिँ WHO ले चाहिँ सर्टिफाइड गरिदिएर लगायौँ। त्यस्तै यो प्रविधिमा पनि यातायात प्रणालीमा पनि त्यस्तो सर्टिफिकेसन गर्ने संस्थाहरू हुन्छ, उहाँहरूले चाहिँ प्रमाणित गरेपछि मात्रै यसलाई चाहिँ कमर्सियलले लन्च गर्न पाउने। हामी जस्तो विकसित देश, हाम्रोभन्दा विकसित देश चाहिँ दुबईले चाहिँ यसलाई अप्नाइसकेको छ भनेपछि त यो सुरक्षित भरै त हो नि। हाम्रो छिमेकी देश भारतको सडक यातायात मन्त्रीले चाहिँ यसलाई चाहिँ इन्डियाको विभिन्न ठाउँमा चाहिँ सञ्चालन गर्ने भनेर सार्वजनिक घोषणा गरिसक्नु भएको छ होइन। यो दुर्घटनाको जोखिम चाहिँ नहुने किसिमको यातायात हो यो चाहिँ। नेपालमा जुन सवारी साधन मार्फत जुन दुर्घटना भइराखेको छ, तपाईँले अघि नयाँ शब्द दिनुभएको थियो WMD। हजुर, के हो यो चाहिँ? यो यस्तो हो, यो WMD म चाहिँ हो एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हामीले सडक दुर्घटनामा चाहिँ हामीले यति धेरै ज्यान गुमाइराखेको छौँ। वेपन अफ मास डिस्ट्रक्सन
भनिन्छ WMD भनेको चाहिँ सामूहिक विनाशको हतियार। हाम्रो सडक दुर्घटना चाहिँ WMD जस्तै छ, हामी चाहिँ सामूहिक विनाशको हतियारै भएको छौँ। हेर्नु अस्ति चाहिँ एउटा परिवारको कोही पनि वंशै विनाश भयो, अस्ति एउटा चाहिँ गोर्खाको चाहिँ एउटा परिवारको होइन। अनि अर्को भनेको चाहिँ हजुरको एउटा पाल्पामा भएको दुर्घटना चाहिँ गाउँै शोकमा चाहिँ गयो भनेपछि यो चाहिँ एउटा गाउँै नरहने, बस्ती नै नरहने, परिवारै नरहने, एउटा चाहिँ परिवारको चाहिँ वंशै विनाश हुने भनेको त यो त दुःखको कुरा हो नि त होइन। यो चाहिँ राज्यले चाहिँ उपयुक्त सार्वजनिक यातायात विकास चाहिँ नगरेको कारणले चाहिँ ती जोखिमहरू छ नि त। मैले भने नि यसलाई देशव्यापी सञ्जाल आवश्यक छ। जस्तो सहरी क्षेत्रमा अहिले यसको चाहिँ अहिले जामको हिसाबले हेर्दा हामीले चाहिँ यसलाई आवश्यक देखिए पनि सार्वजनिक यातायातको महत्त्वको हिसाबले चाहिँ यसलाई देशव्यापी लानुपर्छ भन्ने चाहिँ हो। यसलाई चाहिँ जस्तो लाग्छ 8-10 वर्ष लाग्न सक्छ होइन, तर यसलाई चाहिँ सहजै बनाउन सकिने किसिमको यातायात प्रणाली हो यो चाहिँ। मेची महाकाली यदि रेल कुदाउनु पर्यो भने नेपालमा हजुर तपाईँको विचारमा कति समय लाग्ला र कति पुल बनाउनु पर्ला त्यसको पछाडि? अहिले मेची महाकाली जुन बनिरहेको रेलको अहिले जुन योजना छ यसमा मुआब्जा विवादबाटै हामीले चाहिँ सुरु गरौँ होइन। अहिले चाहिँ धेरै ठाउँमा चाहिँ मुआब्जाको चाहिँ जग्गा प्राप्तिको चाहिँ समस्या छ, विवाद छ, जग्गा रोक्का राखिरहेको छ, सरकारले पैसा दिन सकेको छैन होइन। अब त्यसमा बनाउनलाई त अर्को लागत, रेल निर्माण गर्न त त्यो लागत त त्यो छुट्टै दोस्रो पाटो भयो होइन। 4000वटा त पुल बनाउनुपर्छ मेची महाकालीमा चाहिँ अहिले रेल विस्तार गर्नको लागि होइन। हाम्रो यो प्रविधि चाहिँ तारबाट जाने भावनाले एउटा पनि पुल बनाउनु 4000 पुल बनाउनुपर्छ। 4000 सानो ठुलो गरेर 4000वटा पुल बनाउनुपर्छ। त्यो 4000वटा पुल बनाउने समय र लागतको हिसाबले गर्नु भने अझै 30 वर्ष मेची महाकाली रेल चाहिँ बन्दैन। अझै पनि यो एभरेजले गयो भने त अझै 50-100 वर्षै लाग्छ होइन। अझै पनि त्यो बन्दैन। न्यूनतम 30 वर्ष लाग्छ। न्यूनतम 30 वर्ष लाग्छ। त्यसको खर्चको क्याल्कुलेसन छ केही? त्यसको अब खर्च त अब यो हरेक वर्ष चाहिँ यो बढ्दो छ होइन। अब अहिले चाहिँ हाम्रो मेची महाकाली रेल निर्माणको लागत मात्रै 1 अर्ब 20 करोडको छ होइन पर किलोमिटर होइन। अब यसमा चाहिँ हरेक वर्ष यो बढ्दो छ होइन। अब अहिले मेची महाकाली रेल बन्ने लागतको चाहिँ 50% लागतमा मुआब्जा विवाद बिना चाहिँ हामीले यो प्रविधि चाहिँ 5 देखि 7 वर्षमा चाहिँ मेची महाकाली विस्तार गर्न सक्छौँ। हामीसँग चाहिँ अझ एउटा चाहिँ हाई स्पिडको ट्र्याक पनि छ, त्यसको चाहिँ 500 किलोमिटर पर आवर हो। त्यो त मैले यहाँ इन्ट्रोड्युसै गरेको छैन। हामीसँग 3टा ट्र्याक मध्ये चाहिँ एउटा हाई स्पिड ट्र्याक छ। त्यो हामीले हाई स्पिड ट्र्याक चाहिँ मेची महाकाली चाहिँ हामीले विस्तार गर्न सक्यौँ भने दिल्लीको मान्छे दार्जिलिङ नेपाल हुँदै जान्छ, दार्जिलिङको मान्छे दिल्ली नेपाल हुँदै जान्छ। किन मेची महाकाली 2 घन्टामा हुन्छ भनेपछि उसले चाहिँ त्यहाँ 12-14 घन्टा 15 घन्टा चाहिँ यात्रा गर्नुपर्ने छोटो 2 घन्टामा यहाँबाट गर्छ। महेन्द्रनगरको चाहिँ बोर्डरबाट चाहिँ तुरन्त 4-5 घन्टामा दिल्ली पुग्न सक्छ। भनिसकेपछि हाम्रो चाहिँ त्यति ठुलो जनसङ्ख्या खुल्ला सिमाना रहेको भारत छ भने त्यो भारतसँग पनि हामीले चाहिँ यस्तो व्यावसायिक हिसाबले चाहिँ जोडिएर चाहिँ फाइदा उठाउने किसिमको चाहिँ राज्यले चाहिँ बृहत योजना बनाउनुपर्छ। अनि त्यो योजनाको चाहिँ कम्पनीको स्वामित्व नेपाली जनताको भए चाहिँ सारा भारतीय त्यहाँ आउने पर्यटकहरू चढेका वा चाहिँ उनीहरू आवत जावत आवश्यकताको हिसाबले गरेको त्यो सबै नाफा जोखिम त जनतालाई बाँडिन्छ नि त होइन। हामीले यस्तो किसिमको स्मार्ट योजना बनायौँ भने हामीले चाहिँ केही वर्षमा चाहिँ देशलाई चाहिँ विकास गर्न सक्छौँ। हामी यातायात प्रविधि बिना देश विकास गर्नलाई असम्भव छ। यो चिज चाहिँ सबैले चाहिँ बुझ्नुपर्ने जरुरी छ। नेपाल भारतको सीमा क्षेत्रमा पनि पढो यातायात सुरुवात भयो भने चाहिँ थुप्रै इन्डियन भारतीय पर्यटकहरूले हामी नेपाल ल्याउन सक्छौँ र अन्य देशका पर्यटक पनि नेपालको बाटो हुँदै भारततर्फ जान सक्नुहुन्छ किनकि सस्तो मूल्यमा जान सक्यो। मेची महाकाली हुँदाखेरि दिल्ली दार्जिलिङ हुन्छ होइन। हाम्रो मेची महाकाली भनेको त उहाँहरूको त दिल्ली दार्जिलिङ हो। दिल्लीको मान्छे चाहिँ दार्जिलिङ जानलाई अहिले भारतीय बाटोबाट पनि त त्यहाँनिर त कमसेकम पनि मलाई जहाँसम्म लाग्छ 18-20 घन्टा लाग्छ होला होइन। भनिसकेपछि त्यो चिज चाहिँ 2 घन्टामा मेची महाकाली हाम्रो रेल योबाट भयो भने त त्यो सबै जनसङ्ख्या चाहिँ यताबाट प्रयोग गर्न सकिने। कतिको सस्तो छ यो प्रविधि? हो एकदम। यसमा चाहिँ जस्तो बिजुलीबाट चल्ने भनिसकेपछि हजुर हामीले के बुझ्नुपर्छ भने अत्यन्त सस्तो छ किनभने हाम्रो उत्पादन रहेकै बिजुलीले चल्छ र एउटा 14 जना चढ्ने पडले म हजुरलाई ठ्याक्कै एउटा सबैले बुझ्ने हिसाबले भनिदिन्छु 1800 वाटको चाहिँ यसले चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम गर्छ। 1800 वाट भनेको एउटा सामान्य स्ट्यान्ड फ्यान बराबर हो र एसी चल्दाखेरि होइन, एसी नचल्दाखेरि चाहिँ 1200 वाट भनेपछि यो अत्यन्त कम ऊर्जा खपतमा सञ्चालन हुने यातायात हो। जस्तो यसलाई सामानसँग तुलना गरेर ढुवानीसँग तुलना गर्दा जस्तो 100 टन सामान 100 किलोमिटर ढुवानी गर्नको लागि 13,000 को बिजुली लाग्छ। यो भनेको चाहिँ कति हो भने वीरगञ्जबाट चाहिँ चोबार ड्राइपोर्ट चाहिँ हामीले यसलाई चाहिँ बनाउन सक्यौँ भने वीरगञ्जबाट चोबार ड्राइपोर्ट बनायौँ भने वीरगञ्जबाट 100 टन सामान हामी चोबार ड्राइपोर्ट 13,000 को चाहिँ
ऊर्जा लागतमा चाहिँ हामीले चाहिँ लिएर आउन सक्छौँ। 13,000 को बिजुली खपत भनेको अहिलेको चाहिँ यातायातबाट चाहिँ 14 घन्टाभन्दा बेसी समय लाग्छ र 2 लाखभन्दा बेसीको चाहिँ तेल लाग्छ। तेल मात्रै लाग्छ चाहिँ हजुरको 100 टन सामान काठमाडौँ लिएर आउनलाई। भनेपछि यो त अति नै सस्तो हो अन्य यातायात। जस्तो मानौँ काठमाडौँदेखि पोखरा जान कति समय लाग्ला, पैसा चाहिँ कति लाग्ला? एकदम यो पनि हजुरले चाहिँ धेरै राम्रो महत्त्वपूर्ण क्वेसन गर्नुभयो। किनकि पर्यटकहरूको पहिलो रोजाइ भनेको काठमाडौँपछि पोखरा हो। एकदम त्यहाँबाट विभिन्न क्षेत्रमा ट्रेकिङ गर्न जानुहुन्छ। हो। हामी काठमाडौँदेखि पोखरा कति समयमा पुग्न सक्छौँ र कति पैसा लाग्छ? यसलाई अब हामीले बनाउनलाई जस्तो अहिले भइरहेकै बाटोको माथि हामीले चाहिँ यसलाई निर्माण गऱ्यौँ भनेदेखि मुआवजा विवाद बिना चाहिँ यसलाई लगभग 150-60 किलोमिटरमा चाहिँ हामीले बनाउन सक्छौँ हैन। यसलाई चाहिँ दूरी केही ठाउँमा छुट्टिन्छ, पुलहरू बनाउनु पर्दैन, बाटोहरू घुमाउनु पर्दैन। अब यो बनायौँ भने हामीले चाहिँ 1 घन्टामा पोखरा काठमाडौँ हुन्छ। 1 घन्टामा? 1 घन्टामा प्राइभेटले लगानी गर्दा पनि 1500 रुपियाँ लागतमा 1 घन्टामा पोखरा पुगिन्छ। 10 रुपियाँ किलोमिटरले चाहिँ मैले अनुमानित प्राइभेटले लगानी गर्दा यसमा सरकारले बिजुलीमा सब्सिडी, VGF भायबल ग्याप फन्डिङ केही दियो भनेदेखि 500 देखि 700 मा चाहिँ पोखरा काठमाडौँ गर्न सकिन्छ। 500 देखि 700 रुपियाँ लागतमा 1 घन्टामा पोखरा काठमाडौँ गर्न सकिन्छ। यो त चमत्कार हुने भयो त। एकदम चमत्कार। यो त अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने आजभन्दा 25-30 वर्ष अगाडि चाहिँ यो मोबाइल फोन पनि तपाईँ हाम्रो परिकल्पनामा थिएन। थियो त थिएन नि। यो चिज चाहिँ सेम त्यही हो। टेक्नोलोजी विकास भएसँगै चाहिँ जस्तो हिजो ल्यान्डलाइन फोन चाहिँ कतिपय गाउँमा चाहिँ पुगेन, तर आज एकैचोटि चाहिँ त्यहाँका जनताले चाहिँ स्मार्टफोन चलाउन पाए नि। हो त्यस्तै यो प्रविधिको विकास भएसँगै त यो चिजहरू त साधारण र सामान्य हुँदै जाने कुरा त हो। त्यस्तै तपाईँले अनुमान गर्नुभएको छ काठमाडौँदेखि महेन्द्रनगर, काठमाडौँदेखि सगरमाथाको कुरा त अघि भइ नै हाल्यो। हजुर। काठमाडौँदेखि महेन्द्रनगर कति समयमा पुगिएला, कति खर्च लाग्ला? अब यस्तो छ, यसमा हामीलाई बनाउनको लागि चाहिँ ठ्याक्कै जस्तो राइट अफ वे भन्छ, कहाँ बनाउने अहिले भइरहेकै बाटोको माथि बनायो भने अब अन्दाजी काठमाडौँदेखि महेन्द्रनगर मलाई जहाँसम्म लाग्छ 700 किलोमिटरको 600 किलोमिटरको आसपास हुन्छ होला हैन। 600 किलोमिटर हुन्छ भनेपछि अब यसमा हामीले यो तार प्रणालीको चाहिँ हामीले यो यातायात अहिले जुन स्ट्रिङ अहिले प्रपोज गरेको छौँ यो हाल्यौँ भनेदेखि हामीले चाहिँ काठमाडौँदेखि महेन्द्रनगर चाहिँ 3 देखि 4 घन्टामा पुग्छौँ। काठमाडौँदेखि चाहिँ महेन्द्रनगर हैन। अब लागतको हिसाबले चाहिँ अब यसलाई हामीले जस्तो 10 रुपियाँ किलोमिटर प्राइभेटले लगानी गर्दाखेरि लङ डिस्टेन्समा अझ घट्छ। यसलाई चाहिँ 5 रुपियाँ किलोमिटरले हुन्छ हैन। अब त्यही हिसाबले चाहिँ हामीले त्यसलाई क्याल्कुलेट गऱ्यौँ भनेदेखि त्यो लगभग हजुरको 3000 जस्तोमा चाहिँ महेन्द्रनगर पुगिन्छ। एकदमै कम मूल्यमा र छोटो समयमा पुगिन्छ। अत्यन्तै रोचक कुराकानी भयो। तपाईँले आफ्ना अनुभवहरू साट्नुभयो। साँच्चीकै यो पढुवा यातायात नेपालमा सुरु भयो भने एउटा ठुलो क्रान्ति हुनेछ यातायातका क्षेत्रमा र आर्थिक क्रान्ति पनि हुनेछ एकदम। प्रदेशमा रहेका नेपाली र स्वदेशमा रहेका नेपालीहरूलाई एउटा चाहिँ आधार बन्नेछ समृद्धिको लागि। म तपाईँको यो प्रोजेक्टको लागि चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी छिट्टै पढुवाईमा भेट्नेछौँ, पढुवाईमा यात्रा गर्नेछौँ। हजुर, हामी सबैको साथ सहयोगले नै यो चिज अगाडि हुने हो हैन। यो चिजमा मलाई पनि आशा छ हजुरहरू जस्तो चाहिँ एउटा राज्यको चौथो अङ्गले चाहिँ यो चिजलाई चाहिँ एउटा उपयुक्त स्थान दिनुभयो भने पक्कै पनि यो चिज लागू हुन्छ। अवश्य। अन्त्यमा केही छुटेका कुराहरू छन्? अब यसमा जस्तो अलिकति म केही सरकारी पक्षमा चाहिँ म केही यो राख्न चाहन्छु हैन। सरकारी विज्ञहरूलाई चाहिँ जस्तो यो प्रविधिको विषयमा चाहिँ कसैले चाहिँ बुझ्ने चाहना राख्नुहुन्छ भनेदेखि चाहिँ जस्तो हाम्रो काठमाडौँ पढुवे कम्पनीको चाहिँ वेबसाइट छ हैन। त्यो वेबसाइट हाम्रो चाहिँ पढुवेनेपाल.com छ हैन। त्यहाँनेर चाहिँ सम्पर्क गरेर चाहिँ अफिस कहाँ छ? हाम्रो चाहिँ ब्लू बर्ड मल थापाथलीमा छ। सम्पर्क गरेर चाहिँ उहाँहरूलाई चाहिँ लागेको उपयुक्त केही त्यस्तो प्रश्नहरू कुनै चाहिँ उहाँहरूलाई चाहिँ एउटा यो चिज चाहिँ कसरी हुन्छ भन्ने छ भने हामीसँग सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। हामी जहिले पनि सबैको लागि चाहिँ यो खुला छौँ हैन। यो चाहिँ हामीले चाहिँ सबैको सामूहिक हितको लागि ल्याएको योजना हो। यो कोही न कोही नेपालीले सुरु गर्नै पर्थ्यो। त्यो कोही न कोहीमा म एउटा नेपाली भएको हो। म व्यक्ति निल भट्टराई भन्दा पनि म एउटा देशको नेपाली भएर चाहिँ मैले यो चिज सुरु गरेको। स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, आफ्ना विचारहरू साटिदिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद हजुर। नमस्ते।